नमस्कार, भिडियोको ट्युटोरियलमा तपाईलाई स्वागत छ। आजको यस ट्युटोरियलमा हामी टु साइडेड मटेरियलको बारेमा जान्न गइरहेका छौं, जुन चाहिँ तपाईले ल्याम्पसेट, पर्दाहरू भयो र पातहरू बनाउने कुराहरूमा धेरै नै काम लाग्छ। जहाँ चाहिँ तपाईले दुईटा सरफेससँग खेल्नुहुन्छ। एउटा सामान्य मैले फ्याब्रिकको टेक्सचर मात्र युज गरेको छु। तल प्लस आइकनमा जानु होला, मटेरियलमा गएर टु साइडेड मटेरियल चुज गर्नु होला। दुईटा स्लट आउँछ, फ्रन्ट र ब्याक। त्यसमा चाहिँ मैले त्यही फ्याब्रिकको टेक्सचर युज गरे। तपाई अथवा व्हाइट कलर पनि युज गर्न सक्नुहुन्छ। ट्रान्सलुन्सीको स्लाइडर चाहिँ इम्पोर्टेन्ट छ। जति राइट साइडतिर लग्नुहुन्छ, ब्याक फेस पनि देखिने हो। अलिकति बढाउनु होला र यो चेकरबोर्ड प्याटर्नमा हुन्छ यो फ्याब्रिकको अथवा टु साइडेडको टेक्सचर। यही व्हाइट कलर नै हामीले त्यो टु साइडेडमा हामीले युज गरेको हो। अब यो जुन चेकरबोर्डको टेक्सचर अथवा टु साइडेड मटेरियललाई चाहिँ हामी यो सिलिन्ड्रिकल फेसमा अप्लाई गर्छौं र सबैलाई हामी सिलेक्ट गरेर ग्रुप चाहिँ बनाउँछौं। अब हामीले चाहिँ स्पेयर लाइट राख्नु पर्ने हुन्छ। त्यसकै इफेक्टले चाहिँ यो बत्ती बले जस्तो आउने हो हैन। त्यही भएर हामीले टु साइडेड मटेरियल युज गरेको हो। तपाईले टु साइडेड मटेरियल युज नगरेर त्यतिकै तपाईले डिफ्युज कलरको कुनै मटेरियल लगाएको भए त्यो बत्तीको इफेक्ट आउँदैन। अब पहिला हामी स्पेयर लाइट एड गरौँ। क्लिक एन्ड ड्र्याग मात्रै गर्नुपर्छ लाइट भन्ने क्याटेगोरीमा गएर। अनि त्यसपछि यसलाई चाहिँ अलिक मैले चाहिँ पहिला भुइँमा राखेँ, त्यसपछि सामान्य मुभ गरेर सकेसम्म त्यो जुन हाम्रो सेडको भित्र हामी चाहिँ राख्दै छौं। सिम्पल छ। तर अब हामीले यो लाइटको के प्यारामिटर हामीले चेन्ज गर्नुपर्ने हुन्छ है। अब त्यसलाई चेन्ज गर्नको लागि एसेट एडिटरमा जानु होला। त्यो लाइटलाई चाहिँ सकेसम्म रिनेम गर्दा चाहिँ राम्रो। त्यो चाहिँ आफ्नो पर्सनल चोइस हो। रिनेम गर्दा पनि भयो, नगर्दा पनि भयो। त्यो अगाडिको एरोमा क्लिक गरेर यसको प्रोपर्टिज अप्सनमा गएर इन्भिजिबलमा टिक मार्क लगाउनु पर्यो र स्पेकुलर र रिफ्लेक्सनमा टिक मार्क हटाइदिए। के साइनी मटेरियल छ भने त्यहाँ फेरि त्यो स्पेयर लाइट देखिन्छ के। अब यो रेन्डर गर्नको लागि सामान्य सेटिङ छ। अलिकति सिन मिलाउनु होला हैन। अनि त्यसपछि मेन चाहिँ डिनोइजर मैले अन गरेको छु। अब युट्युबको थम्बनेल राख्नको लागि चाहिँ व्हाइट स्क्रिन युज गरेको हो र लाइट मिक्स चाहिँ रेन्डर एलिमेन्टमा गएर लाइट मिक्स चाहिँ हामीले एड गर्छौं र रेन्डर गर्नको लागि त्यो केटलीको अथवा चिया पकाउने भाँडाको आइकनमा क्लिक गर्छौं र अब म तपाईलाई रेन्डर भइसकेपछि फाइनल ट्विकहरु चाहिँ गरेर देखाउँछु। ओके, यो अब चाहिँ हाम्रो रेन्डर भइसक्यो। अब चाहिँ हामी टु साइडेड मटेरियलको इफेक्ट हामी अझै हेर्न सक्छौं। लाइट मिक्समा गएर जुन भित्र राखेको स्पेयर लाइटको इन्टेन्सिटी यदि हामी बढाउने हो भने हामी चाहिँ ल्याम्प सेडमा चाहिँ अलिकति भित्रबाट लाइट आएको देख्यौ नि। त्यो पछाडिपट्टिको फेस पनि देखिन थाल्यो नि। यही त हो टु साइडेड मटेरियल भनेको। अझै हामी लाइटको इन्टेन्सिटी बढाउँ। त्यो भित्रको जुन हाम्रो स्पेयर लाइटको इन्टेन्सिटी हामीले बढाउन साथ हाम्रो जुन टु साइडेड मटेरियलले गर्दा चाहिँ यो अझै हाम्रो अलि राम्रो आउने भयो हो। सो यसरी चाहिँ हामीले टु साइडेड मटेरियल युज गर्ने हो। यही सिनेरियो यदि हामीले सामान्य व्हाइट फ्याब्रिक अथवा व्हाइट कलर युज गरेर भित्र स्पेयर लाइट राखेको भए यो प्रकारको इफेक्ट आउँदैन थियो हो। सो मलाई विश्वास छ यो ट्युटोरियल पछि तपाईलाई टु साइडेड मटेरियलको आइडिया भयो होला, जुन चाहिँ प्राय यस्तो ल्याम्प सेट, पर्दाहरू भयो र अथवा पातहरूमा चाहिँ यो एकदमै युज हामीले गर्नुपर्ने हुन्छ। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म भिडियो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नु होला। थ्यांक यू भेरी मच।